नेपाल यातायात व्यवसायी राष्ट्रीय महासंघले जिल्ला समिति र प्रदेश संयोजकहरूलाई प्रशिक्षण दिएको छ। सरकारले कम्पनी ऐन संशोधन गरी यातायात संघ समितिलाई कम्पनीमा जान 3 महिना समय थपेपछि महासंघले कानूनविदको सहभागितामा जिल्ला समिति र प्रदेश संयोजकहरूलाई कम्पनीमा रूपान्तरण हुने प्रक्रिया लगायतका विषयमा प्रशिक्षण दिएको हो। हिजो 34 ऐन अन्तर्गत सञ्चालित जुन चाहिँ के भन्दाखेरि हाम्रो संघ समिति छ यसलाई रूपान्तरित गर्न जाँदाखेरि अब आइपर्ने कठिनाइहरू अब नयाँ परिस्थितिमा जाँदाखेरि चाहिँ कस्तो किसिमको चाहिँ हामीलाई व्यवधान हुन्छ के अप्ठ्याराहरू हुन्छन् के सप्ठ्याराहरू छन् के राम्रा पक्ष छन् के गाह्रा पक्षहरू छन् त्यही कुरा चाहिँ गर्नको लागि आज यो प्रशिक्षण कार्यक्रम कार्यक्रममा सहभागीहरूले यातायात कम्पनी दर्ता सम्पत्ति र सवारी साधन कम्पनीमा रूपान्तरण गर्ने प्रक्रिया बिमा लगायतका विषयमा जिज्ञासा राखेका थिए भने अधिवक्ता मुकुन्द नेउपानेले यातायात व्यवसायहरूका लागि सरकारले परिमार्जन गरेको ऐनको विषयमा जानकारी दिनुभएको थियो। कम्पनी ऐन 2063 दफा 9 उपदफा 1 पछि देआएको उपदफा 1 क थपिएको छ। अब यसले के थपियो भने 1 कमा चाहिँ उपदफा 1 मा जुन चाहिँ कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम दर्ता भई सञ्चालित यातायात व्यवसाय समितिमा आबद्ध यातायात व्यवसायीहरू प्राइभेट कम्पनी संस्थापना गरी यातायात व्यवसाय सञ्चालन गर्न यो दफा प्रारम्भ भएको मितिले 3 महिनाभित्र निवेदन दिएमा उपदफा 1 मा लेखिएभन्दा बढी सेयर धनी संख्या भए पनि त्यस्तो प्राइभेट कम्पनी दर्ता गर्न बाधा पर्ने छैन। जिल्ला समिति र प्रदेश संयोजकहरूलाई अधिवक्ता मुकुन्द नेउपाने, तुलसी भट्ट, लालबहादुर बस्नेत, विकास मल्ल, नन्दलाल शर्मा लगायतले प्रशिक्षण दिनुभएको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ अन्तर्गत हाल देशभर 294 वटा सङ्घ समितिहरू रहेका छन्।